दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका inepli.com छौँ र आज हामी लामो समयदेखि सङ्गीत र यो कलाकार क्षेत्रमा, कलाकारिता क्षेत्रमा र गायन क्षेत्रमा लाग्नुभएका, चार दशकदेखि लागिरहनु भएका आजका विशेष अतिथि वरिष्ठ गायक मधु छेत्रीजीसँग हामी विशेष कुराकानी गर्नेछौँ र आजको अतिथि हुनुहुन्छ मधु छेत्री। हामीले दाई भन्नुहुन्छ, दाई यहाँलाई बोल्दा यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत गर्न चाहे। नमस्कार। नमस्कार नमस्कार। एउटा हातले मोबाइल समातेको छु है। हजुर हजुर, त्यो बिचमा राख्न मिल्दैन त त्यसमा? यहाँ अब राख्न त मिल्छ तर तल जान्छ। हजुर हो, अलिकति ल ठिक छ, आफै एउटा हातले नै समात्नु पर्यो, अप्ठ्यारो पर्यो दाइ। ए होइन, केही छैन, मिल्छ हजुर। दाजु सबैभन्दा पहिला हामीले सोध्नु पनि पर्छ, सन्चै हुनुहुन्छ? सन्चै छु। सर्वप्रथम inepli.com ले लाइभ, जुन मेरो आज फेसबुक लाइभ गर्दैछौ होइन, त्यसको लागि म धेरै आभारी छु। र लाइभ हेरिरहनु भएका सम्पूर्ण सङ्गीत प्रेमी, विश्वभरिका सङ्गीत प्रेमीहरूलाई मेरो न्यानो अभिवादन। यो COVID-19ले गर्दाखेरि विश्व नै अप्रान्त छ। अब यस्तो हुन्छ जिन्दगीमा, यस्तो हुन्छ, अब आफूले चाहेर नभएको हो यो होइन। त्यही पनि जुन इनेप्लिजले अहिले यो यस्तो महामारीको बेलामा घरमा बसिरहनु भएकाहरूको लागि यो जुन सङ्गीत कलालाई चाहिँ नि एउटा सम्झेर जुन कार्यक्रम प्रस्तुत गरिरहेकै छ, लागि पनि म धन्यवाद दिन चाहन्छु होइन। अब मौका दिएकोमा धन्यवाद। धन्यवाद हजुर। सबैभन्दा एउटै मात्र सूत्र होइन, अब हामीले अहिले जे कुरा गर्दा पनि घरमै बसौँ, सुरक्षित रहौँ भन्ने हाम्रो सबै उखान छ होइन। दाइ म ढिलो नगरिकन, दर्शक महानुभावहरू, विगत चार दशक भनेको हामी पनि युवा अवस्थामा उहाँका कालजयी गीतहरू होइन हामीले सुन्दै आएका छौँ होइन। जस्तै फुलै फुल मात्र पनि, त्यो पनि अब हामी ल्याउँछौँ, अनि हुरीले उडाउन सकेन, म पनि मधु छेत्रीको प्रशंसक पनि हो होइन। पानी खाने न्युले तिम्रो घरमा मौका मिले जाने वनमा घुम्न, यो पनि गीतहरू छन्। यस्ता अझै मनपर्ने गीतहरू चाहिँ एउटा तात्कालीन समयमा साह्रै राम्रो दैनिक रूपमा हजारौँ मतलब सुन्न पनि गीत नबन्ने गीत साईले रमाइले पहिला गाएछन्, त्यस विषयमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला मधु छेत्री दाइयालाई म फेरि एकपटक इनेप्लिजमा हार्दिक गरेर स्वागत गर्दै, भनेपछि 2031 सालमा काठमाडौँ जानुभयो। म यो सानो जानकारी गराउँ, मेरो जन्म वीरगन्ज, वीरगन्जको बिरतामा भएको हो, नारायणी अञ्चलको पर्सा जिल्लामा भनौँ होइन। त्यहाँ कलेज पढ्दा पढ्दै अब त्यहाँ जहिले पनि अब यो राजनीति गतिविधि, अब हडताल जुलुस हुने भएकोले चाहिँ नि मेरो त्यो म थर्ड सेमेस्टर आइए पास गरेर थर्ड सेमेस्टर अब त्यो बेलामा भनौँ न डिप्लोमा बिए नभनेर त्यो डिप्लोमा लेभल अफ भन्थे, तेस्रो सेमेस्टर पढ्न चाहिँ नि त्यहाँ जहिले पनि त्यस्तो जुलुस निस्किने भएकोले चाहिँ नि भएन, अब काठमाडौँ लाग्छु, काका बाबुका जान्छु, त्यहीँ बस्छु, त्यहीँ पढ्छु भनेर म 31 सालमा पहिला बेला बेलामा चाहिँ नि अब हजुर मुहानसँग हामी चाहिँ नि काठमाडौँ जाने आउने थियो, तर 31 सालमा चाहिँ नि म अब उच्च शिक्षा त्यहीँ गर्छु, केही गर्छु भनेर छिर्या भन्नु पऱ्यो, काठमाडौँ छिर्नुभयो। भनेपछि 31 सालमा छिर्नुभयो,
अनि तपाईकै सामाजिक सञ्जाल अनवर किताब भनेको फेसबुकमा चाहिँ उदित नारायण झाले भर्खर लेख्नु भएको छ, 32 सालमा हामी होइन मेरो साथी मधु छेत्री र म सँगै पढ्थ्यौँ र सँगै बस्थ्यौँ पनि भन्नुभयो, भनेपछि तपाईँहरू दुईजना सँगै बस्ने समय पढ्छौँ भनेको चाहिँ यो हाम्रो अध्ययन कि सङ्गीतप्रतिको कुरा होइन? यस्तो भयो, म त्यहाँ पढ्छु भनेर आएँ तर त्यहाँ मेरो आफ्नो काका बुवा हजुर गोपालजी नेपाली, उहाँ पनि त्यो कला क्षेत्रकै व्यक्ति हजुर हुनुहुन्छ, उहाँले चाहिँ नि मलाई अब म चाहिँ नि सुरु सुरुमा आएपछि पढ्ने नै हिसाब किताबले आएको थिएँ र मैले उहाँलाई भने अब म यहीँ अब पढ्छु पनि भन्दाखेरि उहाँले अब के भन्नुभयो भने अब बाउ पढे पनि कामै गर्नुपर्ने हो, हजुर अब बालाजुमा हाम्रो फ्याक्ट्री छ यति टेक्सटाइल, हजुर त्यो फ्याक्ट्री हेर्ने हजुर अनि मौका मिल्यो भने पढ्ने भनेर म त्यो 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 आएकै भोलिपल्टदेखि नै फ्याक्ट्रीको म्यानेजर बनाएर मलाई बालाजुतिर लखेट दिए, भनेपछि 31 सालको कुरा हो, 31 सालमा। अनि मैले त्यो बेलामा मैले राति नाइटमा पढ्ने कलेज त भेटेँ, त्रिचन्द्र र सरस्वती क्याम्पस भनेर मैले थाहा पाएँ होइन, तर त्यो के थियो भने 5 बजे नै क्लास सुरु हुने, म अब कामबाट फर्किँदाखेरि अब 6 बज्ने, ल भएन भनेपछि मेरो पढाइतिरको मेरो त्यो सिलसिला चाहिँ नि बन्द हुने जस्तो देखेपछि हजुर अब अलिअलि सुरुदेखि नै मेरो वीरगन्जको बसाइदेखि नै स्कुल कलेजमै अब गीत सीत गाउने सौख भएकोले चाहिँ नि रेडियो नेपालमा पनि गीत गाउन पाए हुन्थ्यो भन्ने चाहिँ नि इच्छा त थियो, तर त्यसको लागि चाहिँ नि के सोचेको थिएँ भने कसलाई भेट्ने कसरी गर्ने अलिकति अब गीत सीत त आफ्नो ठाउँमा त म चर्चित भए तापनि अब काठमाडौँ ठाउँमा त कम्पिटिसन छ, मैले गाउन पाउँछ कि पाउँदिन, त्यहाँ पनि नियम कानुनहरू सुनेको थिएँ, स्वर परीक्षा दिनुपर्छ, त्यो बेलामा हाम्रो बेलामा वर्षमा एकचोटि स्वर परीक्षा हुन्थ्यो, वर्षमा एकचोटि मात्रै होइन वर्षमा एकचोटि हुन्थ्यो, त्यो पनि तपाईँहरूको पालामा नारायण गोपाल दाईले, नारायण गोपाल स्वर्गीय नारायण गोपाल गुरुचार्यले गर्नुभएको हुन्थ्यो कि कसले गर्थ्यो त्यतिखेर? ए होइन होइन, त्यो रेडियो नेपालको प्रशासनले गर्थ्यो, त्यहाँ अब नातिकाजी दाईहरू, शिवशङ्कर दाईहरू, अब रेडियो नेपालको प्रशासनका सङ्गीत शाखाका मान्छेहरूले चाहिँ नि त्यो वर्षमा एकचोटि त्यहाँ स्वर परीक्षाको चाहिँ नि नोटिस हुन्थ्यो र नेपालभरिका चाहिँ नि गीत सङ्गीतमा अब इन्ट्रेस्ट हुनेहरूले चाहिँ नि त्यहाँ निवेदन हाल्नु पर्थ्यो स्वर परीक्षाको लागि, अब टिकट टाँसेर चाहिँ त्यहाँ स्वर परीक्षा गरे पाऊँ भनेर निवेदन हाल्नु पर्थ्यो होइन, निवेदन हाल्नु पर्थ्यो है, निवेदन हालेपछि बल्ल त्यहाँबाट नाम अब त्यो अनि क्लास हुन्थ्यो, अब अब झन्डै 4-5 दिनसम्म पनि अब त्यो नेपाल अधिराज्यभरकै अब विदेशबाट पनि आउँथे, अब इन्डियाहरू पनि नेपालीहरू आउने, दार्जिलिङबाट पनि आउँथे होइन, तर त्यहाँ भिडभाड चाहिँ अब म त्यही कुराको सिलसिलामा म भन्दैछु, अनि पढाइको लागि मैले ऊ नपाएपछि केही त गर्नु पर्यो, सङ्गीत त सिक्नु पर्यो भनेपछि त्यहाँ सङ्गीत विद्यालय खोज्दै गएपछि झोचेमा चाहिँ नि एउटा कला निधि सङ्गीत महाविद्यालय भन्ने चाहिँ नि एउटा स्कुलमा, स्कुल पछि दिउँसोको स्कुल पछि 5 बजेपछि चाहिँ नि त्यहाँ सङ्गीतका गुरुहरू अहिले स्वर्गीय भइसक्नुभएका गुरुहरू गणेश भण्डारीहरू जो हुनुहुन्थ्यो होइन, सितारका छन् अनि चेतना शर्मा आचार्य चाहिँ नि हाम्रो गुरु अब गायनमा, अनि त्यहाँ भर्ना भएँ म त्यो गाना सिक्नलाई, 1 घन्टाको चाहिँ नि अब अलिक पारिश्रमिक कति कति पैसा थियो खोइ, त्यहाँ म सङ्गीत सिक अब सङ्गीत विद्यालय खोज्दाखेरि त्यहाँ सङ्गीत प्रशिक्षक चाहिँ हुँदो रहेछ भनेर त्यहाँ भर्ना भएँ, त्यही सिलसिलामा त्यहाँ मेरो त्यो शास्त्रीय सङ्गीत सिक्दाखेरि चाहिँ नि प्रथम वर्ष गायनमा भनौँ न, हाम्रो शास्त्रीय सङ्गीत सिक्दाखेरि एकजना अब मधिसे मूलको मान्छे नि केटा चाहिँ नि त्यहाँ ऊ पनि आउँथ्यो, चिन्जान छैन नि अब त्यो गर्दाखेरि, अब पढ्न जाँदाखेरि त पहिला त कोही चिन्जान हुँदैन, त्यो गर्दै गएपछि थाहा भयो कि उदित नारायण रहेछ ऊ, भनेपछि 31 सालमा तपाईँ त्यो सङ्गीतमा जानुभयो झोचेमा अनि उदित नारायण झासँग भेट भयो होइन, त्यहाँ भेट भयो, अब त्यो सङ्गीत सिक्न आउँदाखेरि भेट भयो अनि कुरा पछि अब भेट्दै कुरा हुँदै जाँदाखेरि म रेडियो नेपालमा काम गर्छु हजुर मेरो नाम उदित नारायण हो भनेको थियो, र मजाको कुरा के छ भने उसको त्यो बेलामा चाहिँ नि उसको गाना रेडियोमा त बजिरहेको थियो होइन, र एउटा गाना चाहिँ नि उसको चलिरहेको गीत थियो तर हामीलाई पनि मनपर्ने गीत, कुन गीत? मेरो जीवन क्षितिज मुनि यस्तै भन्ने एउटा गीत थियो कि, राम्रो आवाज लागेको थियो, राम्रो सुरिलो सुर रहेछ भने त पछि उही रहेछ कि, अनि खुसी लाग्यो कि ए जो नेपालको गायकसँग भेट भयो भन्ने पनि भयो। तपाईँको मधु क्षेत्रीलाई एकछिन रोके,
यो 32 साल मात्रै भन्यो भने नि अस्ति भर्खरै तपाईँकै सामाजिक सञ्जाल भनेको फेसबुकमा लेख्नु भएको छ 32 सालमा हामी पढ्थ्यौँ गर्छौँ भन्नुभयो। तर त्योभन्दा अगाडि केही यता कार्यक्रम गर्दा पनि तपाईँ दुईजना पनि सँगै होइन यो कुमकुम जोडेर अब तस्विर खिचेको पनि देखियो है उदितनाथजीको त्यो हजुर यसमा तपाईँको हजुर त्यसपछि त अब उदित नारायणसँग त मेरो धेरै गहिरो मित्रता भयो हजुर। अब म त्यो फ्याक्ट्रीमा पनि काम गर्दा गर्दै 33 मैले छोडेँ होइन एक दुई वर्षपछि अब गायन म त्यो पछि चाहिँ अब नेपालमा मार्केटिङ भनेर कामको सिलसिलामा अब लुगा सुगा अब हामी कपडाहरू बुन्ने नि त्यो कपडा बुनेको बेच्नु पऱ्यो भनेर मार्केटिङ गर्ने हिसाबले बजार सर्वेक्षण हिसाबले निस्किन्थे र म रेडियो नेपाल छिर्थेँ कि त्यो स्वर परीक्षा कहिले हुन्छ भन्ने किनभने आफूलाई गायनको त्यहाँ भनेर गयो भने त काका बुवाहरू हुन्छ नि अफिस छोडेर कहाँ गीत गा सङ्गीत गर्ने भन्ने हुन्थ्यो नि त। हजुर दुइटै जाँदाखेरि त्यहाँ स्वर परीक्षा दिएँ उत्तीर्ण भएँ त्यसपछि अनि सुरु भयो यो अब मधु चतुर्दा यो अब सबैभन्दा नि तपाईँलाई चिनाएको हामीले पनि तपाईँलाई चिनेको चाहिँ होइन तपाईँ अब होइन बिरगन बिर्तामा हुनुहुन्थ्यो होइन एउटा पुच्चे पुच्चे बाई त्यो त्यो कस्तो राम्रो स्वर भन्ने सबै तपाईँहरूको त्यो आफ्नो समयमा समकालिक दीपनारायण श्रेष्ठ होइन दीप श्रेष्ठहरूको होइन त्यो बेलामा हाम्रो दीपक खरेलहरूको तपाईँको समकालिक उदित नारायण झा पनि हुनुहुन्थ्यो त्यो बेलाई तपाईँले चाहिँ होइन यो रेडियो नेपालबाट सधैँ चैत्र 20 गते कति कति कार्यक्रम हुने राष्ट्रिय होइन गान प्रतियोगितामा चाहिँ तपाईँ प्रथम हुनुभयो एउटा गीतमा होइन त यो 2036 साल हजुरको चैत्रमा चाहिँ रेडियो नेपालको हरेक वर्ष यो वार्षिक उत्सव हुन्छ चैत्र 20 गते आफ्नो जन्म जयन्ती मनाउँछन् त्यो 36 सालको चाहिँ नि आधुनिक सङ्गीत को प्रतियोगितामा चाहिँ नि गायनतर्फ म प्रथम भएको थिएँ। हजुर त्यो गीत चाहिँ बोल बोल त्यही फुलै फुल मात्र पनि होइन रहेछ यहाँ दर्शकहरूले चाहिँ नि हजुर मधु चाहिँ के भयो भने यहाँ दर्शकहरूले चाहिँ भिडियोलाई होइन यो के अरे यहाँ हाम्रो तपाईँको प्रशंसकले फाइनल्ली बल्ल मेरो इच्छा पुरा भयो भनेपछि तपाईँको गीतहरू सुन्न इच्छा गर्नुपर्ने भयो होइन यो अब अहिले साङ्गीत त्यहाँ तपाईँसँग काख मिलाउने छ भने त गरौँला नभए अलिकति यो खालि कुरा मात्रै गर्दा चाहिँ एकोरपन भएको हुनाले हामी एक दुईवटा होइन मतलब गीत गायन दाइले गुनगुनाइदिनु पर्यो अलिकति यो होइन COVID-19 भनौँ न 19 को यस महामारीमा अलिकति यो सङ्गीतले त होइन यो तनावमुक्त व्यवस्था तनावमुक्त यसो गर्ने हुनाले एकपल्ट फुले फुल मात्र तपाईँको कालजय गीत यसले जुन तपाईँलाई चिनाएको यस गीतमा अलिकति दर्शकहरूलाई एउटा अवश्य अब यहाँ बाधा गाजा त छ अब मिलाउँदा मिलाउँदा यो लाइभमा चाहिँ नि टाइम लाग्छ होइन अब म बिना बाजा नै होइन अब केही गल्ती त्रुटि भएमा क्षमा पनि चाहन्छु। फुलै फुल मात्र पनि होइन रहेछ जीवन काँडा बीच फुल्ने फुल रहेछ जीवन फुलै फुल मात्र पनि होइन रहेछ जीवन काँडा बीच फुल्ने फुल रहेछ जीवन फुलै फुल मात्र पनि मरिदिने मानिसले विष पिउने गर्छन् मरिदिन मानिसले विष पिउने गर्छन् कोही बाँचिदिन विष पिउने गर्छन् विषै विष मात्र पनि होइन रहेछ जीवन काँडा बीच फुल्ने
फुल रहेछ जीवन। धन्यवाद धन्यवाद सबैजना दर्शकहरू। अहिले अमेरिकाभरि नै 5-7 वटा कार्यक्रम जुदिरहेको अवस्था भए तापनि तपाईँलाई होइन हामी यो प्रस्तुत गर्न पाउँदा यी नेप्लिस परिवार खुसी व्यक्त गर्दछ र दाइलाई धन्यवाद पनि दिन चाहन्छु। यो त अनि यो अदित उदित नारायणजी होइन उदित नारायण झासम्म पनि होइन अघि भनिहाल्नु 32 सालमा हामीसँग गर्छु भनेपछि उदित नारायण जहाँसँग त एउटा गीत तपाईँको त्यो साइली र माइली पहिला त छँदै छन् होइन, त्यो भन्दा अरू गीतहरू पनि गाउने मौका उदित नारायणसँग मेरो झन्डै लोकगीतहरू हजुर राष्ट्रिय गीतहरू गरेर झन्डै 10-12 वटा गीतहरू छ उदित नारायणले गाएको छ हजुर। अनि त्यो अब दर्शक महानुभावहरू भनेपछि हामीले तपाईँले लोक होइन आधुनिक बाल गीत पनि गाउनुभयो होइन अनि के अरे भोजपुरी गीत पनि गाउनुभयो अनि राष्ट्रिय गान पनि गाएर करिब हामी चाहिँ 250 को हाराहारीमा चाहिँ अहिलेसम्म भएको छ होइन त्यो हामीले त्यही बुझौँ जति पुग्छ होला तपाईँलाई। मधुजी यो छ नि फुले फुल मात्र गीत पछि चाहिँ तपाईँलाई चिनाएको कि योभन्दा अरू गीतले तपाईँलाई हामीले चाहिँ यसो हेर्दा चाहिँ सुरमा यसले अलिकति तपाईँलाई तानेको जस्तो हामीले चाहिँ यो गाना अलिकति अब अलिकति फिलोसफी टाइपको भएकोले चाहिँ नि मान्छेलाई चाँडै यसलाई भनौँ न क्याच गरे भन्नुपर्छ होइन। मेरो पहिलो आधुनिक गीतबाट नै मलाई मैले चिनाउन सफल भएको थिएँ होइन। मेरो पहिलो गीत नै मेरो आफ्नो शब्द सङ्गीतमा थियो, तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए भनेर गाएको थिएँ। हो त्यो पनि एउटा त्यसको लगत्तै त्यो गाना पछि एउटा अब मसँग चाहिँ पाण्डव सुनवारले पनि गाउने इच्छा गरेपछि एउटा लोकगीत जस्तो पनि गाएको थिएँ होइन। त्यो अब मैले गाइसकेपछि धेरैजना मसँग चाहिँ अब अलिकति एट्याच हुन खोजेँ हजुर। र मेरो 32 स्वर परीक्षा गरेँ, मेरो पहिलो आधुनिक गीतबाट मेरो सुरुवात भयो र सुरु त मैले लोकगीतैबाट गाएर सुरु गरेँ। त्यो जाले हाल्यो सपक दाइले भन्ने गीतबाट गरेँ मैले होइन। त्यसपछि मेरो पहिलो आधुनिक गीत त्यो थियो र अर्को त्यसपछिको गीत भनेको चाहिँ नि साइली र माइली पहिला गएछ हजुर। मधुजी यो एउटा नि यहाँ हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ के लेख्नु भएको छ भने धन लेप्चाले लेख्नुभयो उहाँले सङ्गीत गर्नुभएको कालजे गीत कसरी म भुले केमा म भुले सुन्न पाए कति रमाइलो हुने थियो उहाँप्रति हार्दिक नमन छ भनेर लेख्नुभयो। अनि हजुर यो एक अलिकति एक दुईबाट गुनाइदिउनु गुनगुनाइदिउनु हजुर। शब्द चाहिँ नि अलि यताउता होला होइन किनभने एक दुई हरफ मात्रै एक दुई मात्रै त्यो अन्तर पछाडि पर्दैन खालि एक दुई हजुर हजुर यो राम्रो धन लेप्चा भाइलाई धन्यवाद होइन। मेरो एउटा नारायण गोपाल दाईलाई एउटा सानो जानकारी पनि गराइदिउँ हजुर दाई धेरैजनालाई थाहा पनि हुनसक्छ होइन। रेडियो नेपाल म्युजिक के अरे नारायण गोपाल दाईलाई सायद नारायण गोपाल दाई म्युजिक नेपालले मसँग पहल नगरेको भए मैले पहल नगरेको भए सायद क्यासेटमा नारायण गोपालको गीत नेपाली श्रोताहरूले सुन्न पाउँथेन। त्यो चाहिँ मेरो दावा छ किनभने नारायण गोपाल दाईलाई क्यासेटमा गाउन लगाउनको लागि अनि मेरो ठुलो मैले प्रयास गरेको हुँ कि त्यसपछि नारायण गोपाल दाईलाई तयार गरेपछि नारायण दाई चाहिँ नि क्यासेटमा गाउन राजी हुनुभयो। त्यसको उदाहरण चाहिँ नि प्रदीप उपाध्याय साउन्ड इन्जिनियर नेपालको पहिलो साउन्ड इन्जिनियर हुनुहुन्छ उहाँ होइन चाहिँ नि गरेर आएको मेरो मित्र हो हुनुहुन्छ उहाँ होइन। र अनि म्युजिक नेपालका सन्तोष शर्मा जी र प्रदीप उपाध्यायजीले धेरै कोसिस गरे नारायण गोपाल दाईलाई चाहिँ नि क्यासेटमा गीत गराउनको लागि धेरैलाई मान्छे लगाए तर कसैबाट पनि पार नलागेपछि कोसँग सम्बन्ध राखेपछि चाहिँ नि नारायण गोपाललाई ल्याउन सकिन्छ भनेपछि अब मेरो नारायण दाईसँग पनि एकदम घनिष्ठता मलाई म रेडियोमा जागिर हुँदाखेरि म दिउँसो बोल्थेँ नारायण दाई रेडियो नेपालभित्र त नछिर्ने गेटबाटै मलाई 4 बजे कि मेरो विज्ञापन सेवा म दिउँसो बोल्थेँ पनि हजुर। तपाईँ त दर्शक महानुभाव जानकारी पनि गराउँ रेडियो नेपालमा 35, 36, 37 मतलब सबसम्म चाहिँ कार्यक्रम प्रस्तुता नै उद्घोषकको रूपमै काम गर्नुभयो होइन कन्टिन्युटी एनाउन्सर भनिन्थ्यो हजुर हजुर। नियुक्ति चाहिँ नि मेरो गायकमा भयो उदित नारायण चाहिँ नि बम्बे त्यो चाहिँ नि स्कलरसिप पाएर चाहिँ नि इन्डिया गएपछि त्यो ठाउँ खाली भएपछि मैले त्यहाँ गायनमा
मैले अप्लाई गरेँ र एक वर्षपछि लोक त्यहाँ गायनको जाने ऊ पोस्ट खोलेपछि मेरो त्यहाँ नियुक्ति भयो त्यहाँ र गायनमा नियुक्ति भएपछि अब त्यहाँ कोइली देवी दिदीले चाहिँ नि ना डाइरेक्टर साहबलाई गएर भोगे प्रसादजीलाई सायद यस्तो भर्खरको केटा छ अब रेडियो नेपालमा के छ भने सिस्टम चाहिँ नि गायकमा नियुक्ति भए पनि हाजिर गर्ने टाप कस्ने बानी थियो कि त्यहाँ त्यो पुरानो कथा छ त्यहाँ हजुर मैले पनि खुसी लागेँ यहाँ गाउने बाहिर काम पनि गर्ने भन्ने सोचेको थिएँ होइन तर अब चल्ता पूर्जा हेरेपछि कोइली देवीले गएर जाने चाहिँ है त्यो केटालाई त नि त्यो डाइरेक्टर साहब अलिकति काम अलिकति गर्ने गर्ने जस्तो छ होइन उसलाई चाहिँ नि अल्झाइराख्नु पऱ्यो भने चाहिँ मलाई दिउँसोको सभाको चाहिँ नि उद्घोषणको काम सम्हाल्न लगाएको थियो कि भनेपछि 35-36-37 सालमा चाहिँ रेडियो नेपालमा उद्घोषकको रूपमा पनि काम गर्नुभयो। अनि मधुजी यो छ नि अहिले म त्यो अब त्यही सिलसिलामा म नारायण दाईको अब गानाको कुरा छ म गाइदिन्छु हो त्यो पनि एउटा गाइदिनु हजुर यो अनि मेरो भने मतलब के छ भने त्यही 4 बजेपछि विज्ञापन सेवाबाट बिदा दिनुहोस् भनेपछि नारायण दाई बाहिर टुक्लुक आइपुग्नुहुन्थ्यो कि मतलब त्यस्तो मित्र उहाँ पनि धेरै मान्छे नभेट्ने तर केही उहाँहरूसँग मिल्ने मध्येमा म पनि एकजना थिएँ भन्नुपर्छ होइन त्यो हिसाबले चाहिँ नि नारायण गोपाल दाईलाई त्यो मेरो मित्रताले गर्दाखेरि नारायण दाईको म्युजिक नेपालबाट भाग एक भाग दुई र मैले मैले नारायण गोपाल दाईलाई त्यही म्युजिक नेपालमा लगिदिएकोले नि मेरो सङ्गीतमा दुईटा गीत गाउने कुरा भएपछि एउटा गीत त मेरो विवादितै भयो भीमराजसँग त्यो अब मेरो दावा हो त्यो मेरो सङ्गीत हो तर उहाँले पछि दावा गर्नुभयो त्यसमा धेरै अलिकति हाम्रो पत्रिकामा पत्रिकाबाजी पनि भयो त्यो भीम दाईसँग त्यो गीत चाहिँ नि आज भोलि हरेक साँझ मात्तिन थालेछ ओहो मात्तिन थालेछ त्यो गीत पनि मेरो सङ्गीत हो होइन तर पछि उहाँले मेरो सङ्गीत भनेपछि विवाद भयो अब झन्डै 10 वर्षमा त्यो सङ्गीतकारको नाम खाली नै राखियो पछि मैले ल भइहाल्यो भनेर म अब त्यो वास्ता पनि गरेन म म्युजिक नेपाल जानै छोडाएको थिएँ यो कसरी म भुलेको पनि कथा छ नारायण गोपाल दाईले म गोपालमा गएको बेलामा डमी गीत गाइदिनु भएको थियो उहाँले अब म यो पनि क्लियर गरिदिन्छु नारायण गोपाल दाईले मेरो त्यो दुईटा सङ्गीतमा चाहिँ नि एउटा आज भोलि हरेक साँझ र अर्को चाहिँ नि कसरी म भोलि डमी भोइस हो उहाँको उहाँले फाइनली गीत मैले उहाँलाई आफू बसेर पनि गराउन सकिनँ त्यो पनि म जानकारी गराउँछु र डमी भोइस चाहिँ अहिले पछि त्यो एरेन्जमेन्ट उहाँले मलाई अलिकति सेकेन्ड म्युजिक एलो चाहिँ नि अन्तराको चाहिँ नि म्युजिक चेन्ज गर्न भन्नुभएको थियो म त्यो बेला म पनि त्यस्तै थिएँ कहाँ फुर्सद छ भने जस्तो गरेर हिँडिन्थेँ म अब नानीको त्यस्तो हुन्छ भन्ने थाहा थिएन उहाँको देहावसान भइसकेपछि म्युजिक नेपालले अनि खोज्न थाल्यो अब फेरि मान्छे जिउँदो भएर आउनु त गाउन सक्दैन उहाँले चाहिँ नि अब भन्नुपर्छ मदन दिपिमजी त्यो बेलामा त्यहाँ हेर्नु मदन दिपिम पनि बित्नुभयो अनि त्यहाँको चाहिँ नि प्रशासनलाई म्युजिक नेपालले सोधेछ अब यो नारायण गोपाल दाईको त भोइस त छ मिल्छ कि मिल्दैन भनेर सोद्धाखेरि ए कहाँ मिल्छ मिक्सिङ भइसकेको छ भनेर कुरा लगाएको थिएँ तर पछि मसँग कुरा हुँदाखेरि म त्यो बेलामा अलिक रिसाएको पनि थिएँ किन मैले त्यो गीतमा मेरो आज भोलि हरेक साँझमा अलिकति मेरो विवाद भएपछि म म्युजिक नेपालमा पाइलै टेक्दिनँ भनेको थिएँ कि खास तर एउटा कार्यक्रममा चाहिँ नि यो नेपाली काङ्ग्रेसको चाहिँ नि त्यो वार्षिक उत्सवमा जहिले पनि त्यो भिरकोटी मण्डपमा प्रोग्राम हुन्थ्यो कि त्यहाँ भेला हुन्थ्यो त्यहाँ चाहिँ नि म्युजिक नेपालको चाहिँ नि मलाई हेर्नुभयो र मलाई ल न मधु भाइ यस्तो यस्तो ल अब नारायण दाईलाई फेरि गाउन सकिँदैन एकचोटि हेरिदिनुहोस् न भन्नुभयो क्या उहाँले अब बितिसकेको नारायण दाई होइन ल भनेर हेर्नु जाँदाखेरि त्यो पहिला चाहिँ नि म्युजिक एरेन्ज चाहिँ नि नर्बु छिरिङले गर्नु भएको थियो होइन अब त्यो अब म्युजिकै चेन्ज गर्नु पऱ्यो भनेपछि पछाडिको म्युजिक अनि त्यो शिलाबहादुर मोक्तानले चाहिँ नि एरेन्जमेन्ट गरेर त्यो पछि म्युजिकको चाहिँ एरेन्जमेन्ट पार्ट हालिदिया हो त्यो गीत त्यो मैले एउटा सानो ब्याकग्राउन्ड कसरी म भुलेँ त्यो लाइन चाहिँ नि अब म गाइदिनुहोस् त हजुर कसरी म भुलेँ के मामा कसरी म भुलेँ के मामा तिम्रो ओठमा तिम्रो मुस्कानमा तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखामा के
मखामा कसरी मा भुले के मामा भुले। हस् धन्यवाद। अनि म त यो भनेपछि चार दशक भने 40 वर्षको इतिहास होइन बोक्नु भएको छ। बाल गीत, आधुनिक गीत, लोकगीत, राष्ट्रिय गीत, भोजपुर, अब हजुरमा 250 तपाईँले हजुर सङ्गीत हजुर गरिसक्नु भएको छ होइन। यो हाम्रो नि अलिकति यो तपाईँहरूको होइन अब अलिकति म उसमा जान चाहन्छु। यो पहिलो समय हुरीले साह्रै गम्भीर पनि छ, साह्रै मार्मिक छ, साह्रै राम्रो गीत छ होइन। म पनि यो गीत चाहिँ बेला बेलामा होइन अब गुनगुनाइ नै रहेको हुन्छु। यसमा अलिक पृष्ठभूमि यो अलिक बताइदिनु, यो अलिकति यो गीत बारेमा अलिकति चर्चा गरौँ, अनि त्यसपछि यो गीतमा दुई चार हर चाहिँ गाउनै पर्छ। यो हुरीले उडाउने सकेन भन्ने गीतको पनि कथै छ, किन हरेक मेरो गानाहरूको चाहिँ कथा छ हजुर। यो गीत स्वर्गीय विनोद ढकाल भाइले लेख्नु भएको गीत हो हजुर। विनोद ढकाल भाइ चाहिँ नि त्यो बेलाका सायद जलस्रोत सचिव मधुसूदन ढकालका सुपुत्र हुनुहुन्थ्यो होइन। अब हुने खाने अब सौख चाहिँ नि के भनेपछि नि अब रेडियोमा चाहिँ नि अब जागिर खाएका हुन् होइन त्यो गीतको लागि, अनि गीत अलि लेख्ने पनि, अनि उसले छोटो अवधिमा छोटै धेरै थोरै गीत लेखेका छन् तर सबै गीत चलाएको छ कि उसको त्यो विनोद ढकालको। अनि उसले चाहिँ नि अब इच्छा गरेछ, उसको अरू गीत चलाएको थियो, उसलाई चाहिँ नि मलाई चाहिँ एउटा गीत गराउने इच्छा भएको छ, र उसले आफूले भन्न नसकेपछि रेडियो नेपालमा एकजना भाइ अहिले पनि छन् माधव घिमिरे भन्ने न्युज रिडर होइन, ऊ मार्फत चाहिँ नि मेसेज मतलब पठायो मलाई कि ल न मधु दाईलाई चाहिँ मेरो एउटा गीत गाइदिन चाहिँ भन्नु पर्यो भनेर भन्न पठाएपछि मैले भने होइन गीत सङ्गीतसँग त मेरो के बैरभाव भएर होइन मसँग कुरा गरे भइहाल्यो भनेपछि त्यो हुरीले उडाउन सकेन भन्ने गीत चाहिँ नि मलाई दियो, र मैले त्यो गीत चाहिँ नि रेडियो नेपालमा रेकर्ड भयो होइन, यो प्राइभेट चाहिँ नि सिने साउन्ड स्टुडियोमा चाहिँ नि हाम्रो प्रदीप उपाध्यायजीको स्टुडियोमा चाहिँ नि त्यहाँ रेकर्ड भयो गीत। त्यो हुरीले साह्रै राम्रो गीत छ होइन, यो चाहिँ अब फरमाइस पनि आएको छ, दुई चार हरफ चाहिँ हामीले एकपल्ट गाइदिन भने म अनुरोध गर्न चाहन्छु हजुर। हुरीले उडाउन सकेन, पत्थरले टुटाउन सकेन, किन किन आजसम्म उनको मन फर्कन सकेन, उनको मन फर्कन सकेन, हुरीले उडाउन सकेन, पत्थरले टुटाउन सकेन, किन किन आजसम्म उनको मन फर्कन सकेन, म आगो भई जलिदिएर पगल्ने थिएँ, म पानी भए बगी गएर पखाल्ने थिएँ, म आगो भए जलिदिएर पगल्ने थिएँ, म पानी भए बगी गएर पखाल्ने थिएँ, तर मैले केही गर्ने चाहना पनि गरिन, किन किन आजसम्म उनको मन फर्काउन सकेन। साह्रै मिठो, अहिले पनि दर्शक महानुभावहरू यो कालजयी गीत जसले होइन हामीले अत्याधिक रूपमा होइन युवा कालमा सुनिरहेको छ, अझै पनि हामीले सुनिरहेको अवस्था पनि छ। यो फुलै फुल मात्रै होइन रहेछ नि, र यो जुन यो हुरीले होइन फुलै फुल मात्र र यो हुरीले पुराउन गीत जुन दुईवटा गीत छन् नि, त्यसमा चाहिँ
दर्शकहरूले चाहिँ तपाईँ एउटा गायक भएको हैसियतले चाहिँ कुनै ठाउँमा कार्यक्रम प्रस्तुत गर्न जाँदाखेरि आफूले मन लागेको उसमा चाहिँ किन यो चाहिँ अलिकति गम्भीर जस्तो पनि भयो भनेपछि ज्यादा फरमाइस चाहिँ कुन आउँथ्यो? अब यस्तो छ, विजयलाई थाहा होला होइन, जुन बेलामा हामी रेडियोमा गायक भयौँ त्यो बेलामा नेपालमा टेलिभिजन नै थिएन होइन, र मान्छेहरू हाम्रो गीत चाहिँ फरमाइसमा बस्थ्यो, गुनगुनाउँथे, को हो मान्छे भन्ने चिन्थेन, तर त्यो गानाहरू हाम्रो एकदम फरमाइसमा बज्ने मेरो बढी गीतहरू मध्येमा हो, फुले फुल मात्र पनि, साइनी र माइली पहिले गएछन्, पानी खाने न्युले तिम्रो घरमा आउँला, तिम्रो सिउँदो सजाइदिने मेरो एउटै धोको, बैगुनी छौ माया तिमी माया गर्छु भन्छौ चामु पर्दैनौ, यो दामा ग्यार्मोसँग मेरो पहिलो युगल गीत। अनि त्यो गीत छ नि एउटा के अरे मेरो माल फर्काइदेऊ, यो चलचित्रको गीत, यो जीवन ज्योति, यो जीवन ज्योति चलचित्रको गीत, यो मैले पाकिस्तानमा गएर गीत गाउनु भयो, किनभने पहिलो त्रिदेशीय चलचित्र थियो यो, नेपाल पाकिस्तान र बङ्गलादेशको चाहिँ जोइन्ट भेन्चर, हजुर, र त्यसमा के थियो सम्झौता भनेपछि सुटिङ नेपालमा हुने, रेकर्डिङ पाकिस्तानमा हुने र डबिङ चाहिँ बङ्गलादेशमा हुने, भनेपछि मेरो माल फर्काइदियो बाबु, मेरो माल मलाई ज्यान जोगाइदियो, ज्यान जोगाउनु छ भने छ भने यो गीत पनि हामी सुनेको। हजुर दाइ, यो अब म यसो कुरा ल्याएँ, हजुर अलि अब तपाईँहरूको साह्रै चर्चित गीत होइन उदित नारायणजी र तपाईँ भएर गाउनु भएको साह्रै कालजयी गीत, साह्रै सुन्ने दैनिक रूपमा रेडियो नेपालमा आउने गीत, यो साइली र माइली पहिला गएछन् त साह्रै होइन प्रतिबन्धित पनि त्यो बेलामा भयो भने होइन त्यो पनि अब पञ्चायती व्यवस्थामा त्यो शब्दहरूले गर्दाखेरि भन्ने कुरा भयो, यसको चाहिँ अहिले पनि त दाइ यो यसलाई पनि अहिले श्रव्य दृश्य भन्छन् भिडियो बनाउनु पर्ने, अहिले पनि गऱ्यो भने त यो अमेरिकाबाट पनि बनाइदिन्छ नि, कहिले पहल गर्नुमा छ दाइ यो? होइन, साइली र माइली पहिला गएसनको चाहिँ भिजुलाइज भएको छ कि, अहिले आउँदैन त, होइन मास्टर रेकर्डिङ भन्ने एउटा त्यहाँ त्यहाँ त्यो क्यासेट कम्पनी थियो त्यसले चाहिँ गरे, हजुर, अब यो कस्तो बेलामा, अब त्यो चाहिँ एकजना मित्तल मारवाडी व्यापारीको चाहिँ त्यो म्युजिक मास्टर रेकर्डिङ भन्ने थियो, हजुर, व्यापारी दृष्टिकोणले के उसले म फ्री देखेपछि म सिम म झन्डै झन्डै रेकर्डिङ स्टुडियोहरूमा जिएम भएर काम गरेको थिएँ कि, अनि पछि म धेरै काम गरिसकेपछि अब झन्डै 11-12 वर्षसम्म चाहिँ 12-15 वर्षसम्म यो म्युजिक कम्पनीहरूमा म जिएम भएर काम गरिसकेपछि दिक्क लागेर हे अब यो गर्दिनँ भनेर म फ्री बस्न खोजेको थिएँ, तर यो मास्टर रेकर्डिङको चाहिँ व्यापारीहरू हुन्छ नि कति चल्लाग भनेपछि मलाई चाहिँ नि त्यहाँ कन्सल्टेन्टमा लिएर आयो कि मास्टर रेकर्डिङमा, त त्यो पनि के हुन्छ भने यिनीहरू चाहिँ दूरदृष्टि राख्ने कि, अब यसलाई मौलिक क्षेत्रलाई मैले समातेँ भने यसबाट के काम लिन सकिन्छ, अब त्यो उदित नारायणसँग पनि एउटा चाहिँ गीत गराउने हिसाब किताब रहेछ, र उदित नारायण त्यो दक्षिण गोर्खा दक्षिण बाहु लिने आउने बेलामा ऊ धेरै सर्ट पिरियडमा आएको थियो, त्यो गोर्खा दक्षिण बाहु त्यहाँ दरबारबाट लिएपछि दिउँसो सुटिङ थियो त्यही दिनमा, त्यो दिनेश डिसीले चाहिँ नि निर्देशन गराएको थियो, त्यो तिनीहरूको प्राइभेट प्रोपर्टी भयो क्या, एक दुईचोटि बजाएको थियो त्यो साइली र माइली पहिलेको छ, युट्युबहरू छ होइन, होइन राम्रो भिजुलाइज भएछ, मैले यही सिलसिलामा यो गोपाल पिस्ते भाइ यो हाम्रो इनासमै छन् नि, हजुर हजुर, उसलाई मैले फोन गरेर भनेको थिएँ तिम्रो चाहिँ दिनेश डिसीसँग राम्रो छ त्यो हेर, यस्तो बेलामा भिजुअल चाहिँ नि म अब म हामी गायक हामी मोडेल त्यसको हाम्रै चाहिँ नि गाना चाहिँ नि त्यहाँ हामीसँग छैन, ल एकछिन पहल गर भनेको थिएँ उसले म पहल गर्छु भनेको थियो भनेर खोइ, त्यसपछि चाहिँ नि अब किनभने डिसी अब डाइरेक्टर भएकोले उसँग एउटा कपी होला भन्ने जस्तो लाग्छ कि मलाई, हजुर, यो अलिकति नि अब यो त मलाई पनि त्यो अब धेरै पटक सुनेर नि अब त्यो पनि बाल्यावस्थामा के 15-16 वर्षमा 14-15 वर्षमा सुनेको, अनि त्यो त्यत्तिकै अहिले पनि हामीलाई गाउनु पर्दाखेरि हामीले कण्ठ जस्तो अवस्था छ, यो चाहिँ दाइले अब पछाडि चाहिँ यसलाई चाहिँ प्रतिबन्ध गर्नु भनेर चाहिँ कति सालमा सम्झना छ, कति सालमा यसरी? होइन यो त्यति यो हामीले 33-34 बज्यो, 1 वर्षपछि नै ब्यान गरिदियो प्रतिबन्धित नै, अन्य झन्डै यो 59 सालमा हामीले फेरि रिकर्ड गरायो, 59 सालमा गर्नुभएको थियो होइन, भनेपछि जुन कति झन्डै 20 वर्ष पछि त्यो उदित नारायण त्यो उदित नारायण पनि मैले यहाँबाट ट्र्याक पठाएपछि
मैले यहाँ गाएँ उसलाई उहाँ बम्बे पठाएको छ, उसले उहाँ गाएर पठाएको, उहाँ पठाएको त्यस्तो किसिमको भोइस डब गरेर पठाएको, अनि हाम्रो जोइन्ट भएर अनि यहाँ आउँदाखेरि सुटिङ गरे, साह्रै राम्रो न। यो चाहिँ अब दर्शकहरूले पनि मन पराउनुहुन्छ, यो चाहिँ अलिकति हरपै गाउनु पर्छ दाइ, साइली र माइली पहिला गएछन्। अब यो गाना पनि पुरा याद हुनु पर्यो नि त, यहाँ त शब्द होइन दाइलाई बरु म सघाइदिन्छु होइन, पुरै पर्दैन हजुर। साइली र माइली पहिला गएछन् गाउँ घर नै शून्य पारेर, साइली र माइली पहिला गएछन् गाउँ घर नै शून्य पारेर, हामीलाई झुक्याई भागेछन् बाउ बाजेको नाकै काटेर, साइली र माइली पहिला गएछन् गाउँ घर नै शून्य पारेर, हिजोसम्म गोठाला जाँदा आउँछु भन्थ्यौँ हामीसँग, हिजोसम्म गोठाला जाँदा आउँछु भन्थ्यौँ हामीसँग, अचम्म लाग्यो आज सुन्दा काटे छन् डाँडा चौरेसँग, भिन्सितैमा जोवन खेर गो नकचारीको जालमा परेर, हामीलाई झुक्याई भागेछन् बाउ बाजेको नाकै काटेर। हजुर यहाँलाई साह्रै राम्रो। त्यो बेलामा दर्शकहरूलाई भनिहालौँ, अलिकति लामो समय 34-35 साल भनेको धेरै वर्ष भयो, यो नयाँ अहिलेका पिँढीहरू भन्दाखेरि धेरै अगाडि का होइन, 50 होइन 50-60 वर्ष 50 भन्दा माथिका व्यक्तिहरूले मात्रै यो कुरामा होइन 40 वर्षभन्दा माथिका व्यक्तिहरूले मात्रै थाहा पाउँछन्। साह्रै राम्रो त्यो चाहिँ बेलामा हामीले रेडियो नेपालमा प्रायः रहने फरमाइसहरूमा पनि प्राय यही गीतहरू सुन्ने हुनाले यो पानी खाने न्यूले तिम्रो घर हजुर यो पनि एकपल्ट गाउँदै, यो पानी खाने न्यूमा चाहिँ कसरी अलिकति यसको पृष्ठभूमि छोटै छोटो पृष्ठभूमिमा जाउँ त। पानी खाने न्यूले पनि म अब उही त्यहाँ वासुदेव मुनाल बाल कार्यक्रम चलाउने हजुर, म छोटै समयमा मेरो गानाहरू अब हिट भयो चल्यो, अब गाना गाएकी चलिहाल्ने हजुर, अनि मुनालले पनि अब एउटा इच्छा गर्यो मधु म एउटा गाना लेख्छु अब तिमी सङ्गीत गरिदेऊ न अनि तिमी र म गाउँ भनेपछि उसले मलाई म त्यो रेडियो नेपालमा जाने आउने गर्दाखेरि त्यो गाना दिइरहेको थियो पानी खाने न्युले घरमा आउँला, त्यो मेरो सङ्गीत हो। त्यसपछि चाहिँ नि अब त्यही रेडियो नेपालमा भएकोले सजिलो पनि भयो डेटलिनलाई र बासदेव मुनालसँग युगल गीत गाइयो त्यो पानी खाने न्युले तिम्रो घरमा आउँला। हजुर दाइ एकपल्ट मैले रोकेँ, जस्तै नि अब दर्शक महानुभावहरूलाई पनि भनिहालौँ, मधु छेत्री होइन वरिष्ठ गायक हुनुहुन्छ भने सङ्गीतकार पनि, यो पनि अहिले कहिले काहीँ मान्छेलाई अब सङ्गीतकार पनि गीत पनि आफै लेख्नुहुन्छ होइन लामोसम्म, र यो पहिले गायन पहिलेदेखि वीरगन्ज हुँदाखेरि नै तपाईँ नेपाल आउँदाखेरिदेखि नै सुरुवातदेखि नै तपाईँ गीत पनि लेख्ने त म कलेजमा आएपछि त्यो लेख्ने पनि त्यस्तै हुन्छ नि कुनै घटना नभइकन लेखिँदैन कि हजुर होइन, अब त्यो कलेजमा चाहिँ नि कम्पिटिसन त्यहाँ पनि आधुनिक गीत कम्पिटिसन हुन्थ्यो क्या, कलेजको लागि हुन्थ्यो नि त हजुर हजुर, तपाईँले चाहिँ नि त्यहाँ गाउने भनेपछि अब त्यो बेलामा चाहिँ नि अब हामी मलाई सोध्ने भने अब हामी पहिला वीरगन्जमा के थियो भने अब इन्डियन फिल्मको छाप बढी हामी हिन्दी गीतहरू गाउँथ्यौँ, म प्रायः किशोर कुमारको गीत बढी गाउँथ्यौँ, किशोर कुमारको गीतानीमा बढी गाउँथेँ हजुर हजुर, र अब त्यहाँ कलेजमा पढ्दाखेरि त हिन्दी गीत गाउनु भएन होइन, त्यही पनि अब कहिले काहीँ साथीभाइसँग बस्दाखेरि गाइन्थ्यो, तर अब त्यो कम्पिटिसनमा आउँदाखेरि नेपाली गीत गाउनु पर्यो, अब गीत छैन, अनि त्यो बेला मैले मेरो पहिलो गीत मैले लेखेको गीत त्यही हो तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भयो भन्ने गीत, पछि नेपालमा मेरो पहिलो आधुनिक गीत पनि रेकर्ड भयो, र त्यही चाहिँ नि अब एकजना दाजुले चाहिँ नि अब काठमाडौँमा युनिभर्सिटीमा पढ्नु हुन्थ्यो होइन, विजय सिलवाललाई उहाँले चाहिँ नि अब बेला बेलामा छुट्टीमा आउँदाखेरि वीरगन्जमा चाहिँ नि मजी नारायण गोपालको गीत सुन्नुभएछ भने, उहाँ नारायण गोपाल एकदम फ्यान के फेरि, अब हामीलाई नारायण गोपाल भने को पुरै गाना चाहिँ नि सुन्ने को प्रेम ध्वज को तारा देवी त गाना चाहिँ नि सुन्ने, तर नारायण दाईहरूको के भन्ने थाहा थिएन के खास,
अब त्यो भनेपछि चाहिँ नि अलिकति हामीलाई पनि किनभने कलेजमा गएपछि अलिकति केही जान्ने सुन्ने जस्तो हुन्छ नि त, अब जान बुझ्नु पऱ्यो भन्ने हिसाब किताबले नेपाली गीत सङ्गीततर्फ लाग्यो होइन। त्यो बेलामा चाहिँ नि लेख्ने सुरु गरेँ मैले भनौँ न। त्यसपछि मैले 8-10 गीत लेखेँ जुन चल्यो पनि, जस्तो मैले अघि नै भनिहालेँ दावा गाल मुजीसँग मेरो प्रयोग युगल गीत बैगुनी छौ माया तिमी माया गर्छु भन्छौ सामु पर्दैनौ अनि सम्हालिदेऊ ए मेरी प्रियसी भन्ने अञ्जली सिंह सिंहसँग मेरो डुएट, त्यो पनि मेरो शब्द हो। अनि केही गीतहरू चाहिँ नि मेरो ज्ञानु राणा र सुनिता सङ्गीता सुब्बाले जो सिक्किम कि दार्जिलिङबाट आउनुभएको थियो, उडु उडु लाग्यो मलाई नाचु नाचु लाग्यो मलाई भन्ने मेरो शब्द त्यो सिकेर सलिदाईको सङ्गीतमा चाहिँ नि भएको छ। र हामीलाई चाहिँ नि अब अहिले यो फेसबुकबाट भन्नु पर्दाखेरि होइन उदित नारायणको चाहिँ नि भनौँ न गुरु नै भन्नुपर्छ होइन सिकेर सलिदाई, उहाँलाई म धेरै सम्झिन्छु कि उहाँले पनि धेरै सहयोग गर्नुभयो किनभने उहाँ एकदमै रेडियो नेपालको वाद्यवादकमा हुनुहुन्थ्यो होइन र एज ए सङ्गीतकार सिकेर शैली दाईले चाहिँ धेरै सहयोग गर्नुभयो। हजुर यो अब एकपल्ट फेरि त अघि यो गीत एउटा फेरि गुनगुनाउने कार्यक्रममा चाहिँ पानी खाने न्युले खालि गानै हामीले पनि सुनिरहेको गीतहरू हजुर। पानी खाने न्युले तिम्रो घरमा आउला मौका मिले रानी वनमा घुम्न जाउला, पानी खाने न्युले तिम्रो घरमा आउला मौका मिले रानी वनमा घुम्न जाउला, मौरी घुम्यो र सैलाई न भन्नु है कसैलाई कसैलाई, ओठ टोकी मलाई हेर्छौ के को पिराले लाग्ला चोट दुई आँखाको छड्के तिरले, ओठ टोकी मलाई हेर्छौ के को पिराले लाग्ला चोट दुई आँखाको छड्के तिरले, भन्ने कुरो थोरै छ बुझ्ने कुरो धेरै छ धेरै छ। हजुर धन्यवाद एकदमै दर्शक महानुभावहरूलाई पनि यो कोभिड अथवा कोरोना भाइरसबाट संक्रमित भएको अवस्थामा तनाव चिन्ता विभिन्न किसिमको रहेको अवस्थामा कलाकारहरू भनेको कला भनेको अथवा सङ्गीत भनेको यस्तो चिज हो जसले प्राण होइन बिरुवा बोट बिरुवामा पनि एउटा प्राण आउँछ भन्ने छ, यसले एउटा उत्साह गर्छ उत्प्रेरणा गर्छ र त्यसले एउटा अन्तरात्मादेखि नै एउटा खुसी दिन्छ भन्ने कुरा भएको हुनाले दाइलाई पनि एकपल्ट फेरि होइन हाम्रा वरिष्ठ गायक सङ्गीतकार र गीतकार पनि आफै हुनुहुन्छ यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो अब यो नयाँ गीतको पनि तपाईँ अस्ति भर्खर भन्ने अप्रेल महिनामा 2 महिना अगाडि नेपाल पनि जानुभयो होइन एउटा नयाँ गीत पनि छ, त्योभन्दा अगाडि चाहिँ नि म अलिकति एउटा दुइटा तपाईँले भन्नुभयो नि दाइ तपाईँको अब छुट्टा अब तपाईँ आफ्ना गीतहरू त यहाँ प्रस्तुत गर्नुभयो 2-4 यो नारायण गोपालको दाईलाई मनपर्ने गीतहरू चाहिँ एउटा नारायण गोपाल दाईको पनि एउटा गीत गाइदिउँ अनि प्रेमध्वज दाईको पनि एउटा छोटोमा गर्न सकिन्छ है। हजुर नारायण दाईको गीत त मैले अघि नै गाइदिइसकेँ नि, ए त्यो अघिको गीत गाइदिनु भयो होइन त हजुर। यो हाम्रो प्रेमध्वज दाईको अथवा दाईलाई मनपर्ने यो अरूभन्दा पनि मलाई मनपर्ने भएपछि मेरो आफ्नै मित्रको गीत गाइदिन्छु म उदित नारायण उसको गीतहरू पनि मलाई साह्रै मनपर्छ उदित नारायणको गीतहरू उदित नारायण मेरी माया निश्चिन्त बस एकछिन मैले जाने बुझे सबै तिम्रा ती भाका केही न लेख कागज होइन मेरो मन यसमा त्यो पुरै गीतहरू याद छैन भने याद छैन तर मलाई अब मनपर्ने किशोर कुमारको पनि एउटा किनभने सङ्गीतहरूको भनेको त सबै याद हुँदैन अब त होइन किशोर कुमारको एउटा कुनै पनि छोटोमा कुनै जुनै पनि किनभने तपाईँले अब तराई क्षेत्रमा वीरगन्जमा होइन तपाईँले भन्नुभयो नि अब भोजपुरी पनि गीत गाउनु भएको छ, कुनै भोजपुरीको सम्झना छ भोजपुरी गीत मेरो मैले आफू लेखेको पनि छु होइन एउटा दुइटा यसो हरपहरू कस्तो हुँदो रहेछ हामीले त अब त्यो सम्झिन्छ कि मेरो जोगिरा सरर भन्ने चाहिँ एल्बमै छ नि म्युजिक नेपालबाट
जोगिरा सर तपाईँको होइन त्यो त्यो जोगिराज सर भन्ने पहिलो भोजपुरी गीत नै रेकर्ड छ एल्बम म्युजिक नेपालमा होइन दुई चार हरप यो यो होली होलीको बेलामा चाहिँ जोगिरा सर तपाईँको होइन होलीसँग सम्बन्धित छ म भन्दैछु हजुर होरी के दिन मे सबसे मिल के खेला प्रेम से होरी होरी के दिन में सबसे मिल के हो खेला भैया होरी साल भर के इहे मिलन हा खेला भैया होरी कौन समय में धरती डोलल कौन समय आसमान कौन समय में धरती डोलल कौन समय आसमान कौन समय सीताजी हरलन कहा ओकर नाम जोगी रसा रा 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 जोगी रसा रा रा कली युग में धरती डोलल सतयुग में आसमान कली युग में धरती डोलल सतयुग में आसमान त्रेता में सीताजी हरलिन रावण ओकर नाम जोगीरा सारा धन्यवाद यो सबै क्षेत्रमा तपाईँले आधुनिकमा होइन भोजपुरी पनि गाउनु भयो गर्नुभयो अनि यो अब नारायण गोपालको पनि भइहाल्यो यता आफ्नो साथीको दिप दिनाञ्जन गरिदिनु भयो अरूको प्रश्न एउटा किशोर कुमारको अथवा मोहम्मद रफी किशोर कुमारको दुई चार हरफ पनि एउटा दर्शकहरूले यहाँ भन्नुभएको छ अब शब्दहरू आउँदैन कि अब होइन त्यो धेरै जमाना अब झन् 40 वर्ष अब अहिले भन्दाखेरि ठ्याक्कै यो गीत भन्नेहरू आएन नि होइन हो त जिसको अपना हम अपना कह लेते यारो पास नहीं तो दूर ही होता लेकिन कोई मेरा अपना कोई होता जिसको अपना हम अपना कह लेते यारो पास नहीं तो दूर ही होता लेकिन कोई मेरा अपना कोई होता जिसको अपना ये मेरे अपने होने हजुर धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू लामो समयदेखि होइन 4 दशकदेखि यो सङ्गीत अथवा कलाकार क्षेत्रमा डुबुल्की मार्नुभएका होइन वीरगन्ज गर्भ काठमाडौँ 2031 सालमा आउनुभएका 250 वटा गीत विभिन्न किसिमको गीत गाइसक्नुभएका र मधु छेत्री हामीसँग हुनुहुन्छ आजको अतिथि हुनुहुन्छ हामी अब दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा छौँ र उहाँको विशेष गरिकन तपाईँ अघि अझ पनि तपाईँ होइन तपाईँ आफै सङ्गीतकार पनि भएको हिसाबले अस्ति नेपाल गएर नि तिम्रो मनको किताब झिकी देऊ मेरो नाम भन्ने एउटा पनि गीत गाउनुभयो अलिकति कुरा मात्रै गरौँ अनि विजय भाइ यो के छ भने अब यहाँ पनि एकजना मेरिल्यान्डमा एकजना गायिका हुनुहुन्छ रानी साक्य बहिनी होइन डक्टर हुनुहुन्छ उहाँ उहाँले पनि अब प्राय न्युयोर्कमा गएर रेकर्डिङ गरिराख्नु भएको थियो कसरी कसरीबाट उहाँलाई चाहिँ उहाँलाई भने क्या अरे मधु छेत्री दाईको चाहिँ सङ्गीतमा अब यसो उहाँ नजिकै हुन्छ कुरा गरेर एउटा गाना गाए हुन्छ भनेपछि चाहिँ नि उहाँसँग सम्पर्कमा आएपछि हजुर उहाँसँग मेरो एउटा युगल गीत र मेरो सङ्गीतमा उहाँले एउटा एकल गायन र त्यो भएपछि त्यो दुईवटा गाना र मेरो एउटा गाना र 3 ट्र्याक चाहिँ नि नेपालमा गएको बेलामा मैले गाएर आएँ जुन अहिले चाहिँ नि एउटा उहाँले रानी साकेजीले चाहिँ नि दुइटै गीत अस्ति युगल गीत चाहिँ नि मसँग गाएको मेरो शब्द सङ्गीत हो त्यो मेरो स्वर पनि छ दुई मुटुको सल्लाह छ भन्ने गीत यो फुल फुल पात पात यसको पनि दुई लाइन म सुनाइदिउँला उहाँसँग मेरो युगल गीत हो तिमी मेरो प्रियतम भन्ने एउटा एकल गायन उहाँ अरुण तिवारी भाइको शब्द मेरो सङ्गीतमा उहाँको एकल गायन उहाँको चाहिँ फेसबुकमा छ त्यो युट्युबमा पनि छ उहाँ यहाँ फेसबुकका साथीहरूले सुन्नुभयो हुन्छ र मेरो आफ्नो चाहिँ नि अब उहाँको चाहिँ दुइटै गीत उहाँको श्रीमान अलि राजेश साक्य भाइ चाहिँ अलिकति लिरिकली बनाइदिनु भएछ के
उहाँको गीत रानी साकेजीको, मेरो युगल गीत र सँग भएको युगल गीत र उहाँको गीत, र मेरो चाहिँ नि गाना चाहिँ नि म अब कोसिस गर्दैछु, भरसक भिजुलाइज नै गर्न खोजिरहेको छु होइन, मेरो एकल गायन चाहिँ नि त्यो चाहिँ नि मलाई साह्रै मन पर्ने गीत। खास यसको पनि एउटा कथै छ, यो गीत मैले खास उदित नारायणको लागि बनाइदिएको थिएँ धेरै 10 वर्ष 15 वर्ष अगाडि, बम्बेमा पठाइदिएको थिएँ मैले 2005 आज कति वर्ष भयो भनेपछि 15 वर्ष भयो, उसलाई मैले ट्र्याक बनाएर पठाइदिएको थिएँ, अब त्यो गाउन नभ्याएर होला होइन, पछि त्यो मेरै नाममा लेखाएको छु त्यो गीत, अनि मैले नेपालमा गएको बेलामा ट्र्याक बनाएर त्यो हाम्रो दिप गुलाजीले चाहिँ नि संयोजन गरेर त्यो मेरो सङ्गीत सुभाष चन्द्र ढुङ्गेल भाइको चाहिँ नि शब्द हो त्यो गीतको, म दुई लाइन सुनाइदिन्छु। मलाई साह्रै मन परेको गीत छ यो, अब अहिले म यहाँ छु, अब रेडियोमा बजिरहेछ भन्ने सुनिरहेको छु, तर अब त्यो आजकल मान्छेले चाहिँ नि सुन्ने भन्दा हेर्ने बढी भएकोले अब त्यो मैले राख्न पाएको छैन, तर साह्रै मिठो गीत छ, सायद यहाँलाई मन पर्छ होला, यसको म सुनाउने कोसिस गर्नेछु। तिम्रो मनको किताबबाट झिकिदेऊ नाम मेरो, तिम्रो मनको किताबबाट झिकिदेऊ नाम मेरो, म सस्तो मान्छे मायाको नौलो बजारमा के काम मेरो, तिम्रो मनको किताबबाट झिकिदेऊ नाम मेरो, म सस्तो मान्छे मायाको महँगो बजारमा के काम मेरो, तिम्रो मनको किताबबाट झिकिदेऊ नाम मेरो, हजार होलान सहरमा तिमीलाई चाहने रामहरू, हजार होलान तिम्रो मनमा लेखिन चाहने नामहरू, हजार होलान यो सहरमा तिमीलाई चाहने रामहरू, हजार होलान तिम्रो मनमा लेखिन चाहने नामहरू, सस्तो मोलमा तिमीले गर्यौ मायाको लीलाम मेरो, म सस्तो मान्छे मायाको महँगो बजारमा के काम मेरो, तिम्रो मनको किताबबाट झिकिदेऊ नाम मेरो, पिरतीको वनवासमा सीता तिमी राम भन्थ्यौ, देउतासँग के माग्यौ भनेर सोद्धा मेरै नाम भन्थ्यौ, पिरतीको वनवासमा सीता तिमी राम भन्थ्यौ, देउतासँग के माग्यौ भनेर सोद्धा मेरै नाम लिन्थ्यौ, बताइदेऊ खोइ कहाँ छ यो मन बिसाउने ठाम मेरो, म सस्तो मान्छे मायाको महँगो बजारमा के काम मेरो, तिम्रो मनको किताबबाट झिकिदेऊ नाम मेरो। हजुर धन्यवाद दाइ, साह्रै राम्रो, साह्रै राम्रो, मार्मिक, एकदमै चल्ने, र यसलाई चाहिँ अघि भने जस्तै तपाईँले भिजुअलाइज भन्नुभयो, यसलाई चाहिँ श्रव्य दृश्यमा निकाल्न सक्यो भने यसले धेरै राम्रो छ, धेरै दर्शक महानुभावहरूले यहाँ प्रशंसा। अब राजु छोरो लन्डनमा छ कि, उसलाई मैले, उसको साथीहरू छ, उसलाई लिरिकल्ली कोही छ भने तेरो साथीहरूलाई भन् भनेको थियो होइन, हजुर, अब भ्याएको पनि छैन, हजुर, राम्रो गीत छ कि, यो राम्रो गीत एकदमै राम्रो, अहिले सुन्दाखेरि नै यो गीत त चलो चलो भन्ने हामीले अहिले नै के छ भने हामीले
भविष्य पनि यसको भविष्यवाणी गर्यौँ र यहाँ कलाकार सृजन ताम्राकाजीले एउटा कुरा भन्नुभएको छ। अब हामी कार्यक्रमको दर्शक महानुभाव अन्त आइसकेको छौँ। सृजन ताम्राकार कलाकारले हुन लेख्नुहुन्छ, थुप्रै नेपाली कलाकारहरूका सृजनाहरू व्यावसायिक रूपमा अत्यन्तै चर्चित हुन्छन्, संसारभरि छाउँछन्, सबैले रुचाउँछन्, तर उही सर्जक कालान्तरमा जीवनको अन्तिम क्षणहरूमा अत्यन्तै एक्लो पीडित र दयनीय अवस्थामा एउटा अस्पतालमा ओखती मुलो समेत नपाई प्रताडी निरही भई मृत्युवरण गरिरहेको तितो अवस्थामा हामीले हरेक दिन देखिरहेका भोगिरहेका छौँ। यो क्षेत्रले वर्षौँ बिताइया सत्ता पनि यस्तो अवस्थामा सरकार र कलाकारहरूको सङ्घ संस्थाहरूको अवस्था कुनै प्रभावकारी नहुँदा आफ्नो लामो अनुभवबाट यो क्षेत्रका सबैलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ भने लामो दिनु संक्षेपमा दाइदियो भनिदिनुहोस् त। सर्वप्रथम सृजन भाइलाई धन्यवाद होइन प्रश्नको लागि। अब हामीले यति दुःख गऱ्यौँ हाम्रो आफ्नो देशमा भनौँ न होइन, अहिले पनि हामी यहाँ विदेशमा भए पनि गीत सङ्गीतबाटै सेवा गर्दैछौँ कि होइन। अब त्यहाँ राजनीतिको यस्तो प्रभाव छ नेपालमा, चाहिनेभन्दा बढी बोल्नेहरू धेरै भयो कि त्यहाँ होइन। म त त्यो राजनीतिसँग मलाई मतलब पनि छैन होइन, किन हामीले हाम्रो आफ्नो तर्फबाट आफूले जाने बुझाएको कुराहरू गर्ने मनोरञ्जन दिने हो कि। यो सङ्गीतको कुनै पनि जात पात हुँदैन कि, सङ्गीत जसलाई पनि मनपर्छ होइन सङ्गीतको जातपात हुँदैन। त्यहाँ हामी हुँदा पनि पीडितै हो कि, अहिले त्यो कुनै सरकार आए पनि कलाकारलाई अब त्यही आसेपासेहरूले चाहिँ नि बाँच्या होला नि होइन, होइन भने हामीले जति गऱ्यौँ नि अब अहिले मै हुँ भन्नेहरू पनि त्यहाँ छन् होइन, त्यो केही पनि होइन कि। नारायण गोपाल दाईले पनि धेरै गर्नुभयो होइन, उहाँले उहाँ पनि पीडित हुनुहुन्थ्यो, उहाँ मसँग त धेरै सङ्गत भयो मेरो नारायण दाईसँग। उहाँ म एउटै कुरा भन्छु कि उहाँले के भन्नुहुन्थ्यो भने अब रेडियो नेपालमा श्रेणी विभाजन हुन्थ्यो कि, क ख व हुन्थ्यो पैसा। नारायण दाईले के भन्नुहुन्थ्यो भने मलाई बरु म श्रेणी राखे हुन्थ्यो, पैसा चाहियो माल चाहियो माल भन्नुहुन्थ्यो कि। भनेपछि त्यो कस्तो बनाइदिएको थियो भने सङ्गीतलाई चाहिँ नि एउटा व्यवसाय जस्तो बनाइदिएको थियो कि होइन। अब अहिले मलाई खुसी के लाग्छ भने अब गीत सङ्गीतको माध्यमबाट, अब हाम्रो बेलामा यस्तो थिएन, अब कुनै कोष छैन कलाकारको लागि, कुनै कोष छैन होइन। अब हामी भएको बेलामा हामी आफै पीडित थियौँ, कसरी हामीले व्यवस्थित गर्ने होइन। अहिले पनि म त्यहाँ छन् अब थुप्रै सङ्घ संस्थाहरू छ होइन, म चाहन्छु कि कुनै कोष स्थापना हो होइन, कोष पनि अलिकति प्रभावकारी अलि मान्छेले पच्याउने हिसाब किताबले भयो भने, किनभने यो गर्न बहुत जरुरी छ कि। अब हामी खालि यहाँ बसेर चाहिँ नि हामी कलाकारको लागि के भएन भनेर हामीले गुनासो मात्र पोख्ने हो होइन, किनभने हामीले पनि केही गर्न सकेका छैन। अब एउटा कमसेकम सबैले यसो गरौँ भनेर चाहिँ नि कोही बाटो देखाउने मान्छे हुनु पऱ्यो कि। एकदम सही कुरा हो, सृजनले एकदम सही कुरा गरे हो कि, किनभने हामी जति गरौँ नि, त्यहाँ अस्ति मैले एउटा इन्टरभ्यूमा सुनेको थिएँ, मैले भन्यो के भन्नु मैले होइन, अब नामै लिएर भनेको थिएँ, क्यारेको हाम्रो एकजना हायरीको नाम लिएर भनेको थिएँ। अब त्यो अमेरिकामा चाहिँ एउटा सानो उसमा चाहिँ नि त्यहाँको के भयो अरे, हामी गर्व गर्छौँ रे यस्तो कुरा के भनेपछि, हामीले यहाँ बसेर हाम्रो गीत सङ्गीतको या हामीले गरिरहेछौँ भने हामीले नेपालको गौरव राखेका छैन जस्तो कुरा भयो कि। हजुर धन्यवाद। उनीहरूले मलाई एकदम नराम्रो लाग्यो, कुनै पनि कस्तो मान्छे हो होइन, डक्टरै हुन्छ के सायद, अब नाम किन लिउँ म होइन। ठिक छ मलाई मनपर्छ, म प्रायः न्युजहरू हेरिराख्छु होइन, तर त्यो मान्छेले मान्छेको प्रतिभा जहाँ गएर पनि देखाउन सक्ने हुनुपर्छ कि होइन, किनभने हामीले हामी यहाँ बसेका छौँ भने हामीले आफ्नो नेपाली गीत सङ्गीत त मारेका छैनौँ नि, विदेशमा बसेर कसैले खान दिँदैन, काम त गर्नै पर्यो नि होइन। हामी यहाँ कुनै सौखले काम गरे पनि होइन, किन म पनि यहाँ छोराहरूको आएको हो होइन, तर यसै बसिरहनु भन्दा मान्छे बौलाउँछ यहाँ घरमा बसिरह, केही त गर्नु पऱ्यो नि, यो गर्ने मान्छेलाई थाहा छ कि। अब कमाउने हिसाब किताबले आउनेहरू त कमाइरहेछ नि होइन। त्यही भन्छु कि सबैले पहल गर्नु पर्यो होइन, कुनै अब सोच त हाम्रो पनि छ नि, हामीले गरिरहेछौँ, हाम्रो हामीले गर्ने नै यही हो, हाम्रो गीत सङ्गीतबाट सेवा गर्ने हो, मनोरञ्जन दिइरहेछौँ नि। मलाई लाग्छ नि अब मान्छेले अहिले हामीले यो जुन कार्यक्रम गरिरहेछौँ, कतिजनालाई यो आनन्द लाग्यो होला, कतिलाई रिस उठ्यो होला, गीत सङ्गीत भन्ने कुरा यस्तो हो,
कि हामीले मनोरञ्जन दिनको लागि यो इन्टरभ्यू गरेर आयौँ। हजुर कति सफल भयौँ त म भन्न सक्दिनँ होइन, तर मैले जे जान्न बुझाएको छु त्यो मैले आज यहाँ सेयर गरेँ, अब inepolis.com जुम मार्फत होइन। अब मैले मैले केही मबाट केही त्रुटिहरू गल्ती भयो भने क्षमा चाहन्छु, होइन भने म अब बाँचुन्जेल भनौँ न म आफ्नो गीत सङ्गीत प्रतिको मेरो माया मेरो निरन्तर छ। अझ पनि म सङ्गीतहरू गर्दैछु होइन, अझ पनि मलाई साथीभाइहरूले गीत गरिदिनु पर्यो सङ्गीत गर्नु पर्यो भनेर होइन, म काम गर्छु बस्छु। आज मेरो अफ डे हो, अब मौका पनि मिल्यो। हजुर धन्यवाद। यो म दर्शकहरूले केही भन्नुभएको कुरा राख्छु। यहाँ हर्णनको मुक्तिनाथ पन्तजीले लेख्नुभयो, सामाजिक अभियन्ता हुनुहुन्छ, अति मिठो साँझ आज मधु दाईसँगको, धन्यवाद मधु दाई र विजय थापा महोदयलाई, मनै मन नै आनन्द भयो वरिष्ठ कलाकारको लाइभ कार्यक्रमबाट भन्नुभयो। दुर्वरसिंह सिलवालजीले सिङ्गर मधु दाजुलाई सादा नमस्कार भन्नुभयो। माया शर्माजीले मिठो गीत धन्यवाद भन्नुभएको छ। खगेन्द्र अधिकारीजी यहाँ एएनए अनि यो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, खगेन्द्र दाई वरिष्ठ एएनएको अध्यक्ष हुनुहुन्छ, उहाँले रमाइलो र मनोरञ्जनपूर्ण कार्यक्रम गर्नुभएकोमा गायक मधु छेत्री तथा इनेप्लिज आभार व्यक्त गर्छु भन्नुभयो। सबैजनाले धन्यवाद दिनुभएको छ होइन, यो लेख्नु भएको छ, सबै धन्यवाद, रमाइलो भयो भयो लेख्नु भएको छ, थुप्रैजनाले हेरिरहनु भएको छ, वा वा भन्नुभयो, धेरै फाइनल्ली बल्ल इच्छा पुरा भन्नु, हुरीले उडाउन सकेन भन्ने गीत पहिला सुन्न पाऊँ भनेर भन्नुभएको थियो, तपाईँले गाइसक्नु भएको छ। दर्शक महानुभावहरू हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, एक घन्टा हामीले बितायौँ। विजय भाइलाई जानकारी दिनुहुन्छ म फेयरफ्याक्सको भर्जिनियामा छु होइन, अब विजयलाई मेरो ठेगाना थाहा छ, फोन नम्बर थाहा छ, कुनै केही गीत सङ्गीत सम्बन्धी केही छ भने जानकारी गराए हुन्छ मलाई। हजुर तपाईँसँग हामी सम्पर्क गराइदिन्छौँ। मधु दाई अब हामी आदरणीय दाई हो होइन, चार दशकदेखि हामीले पनि तपाईँको गीतै सुनेर हुर्केका हौँ, अझै पनि मैले तपाईँले अघि जुत गीत गाउनु भएको 5-7 मलाई साइलेर माइली चाहिँ कन्टे छ होइन, अनि हुरीले मन परा काहीँ अब त्यो सानामा सिक त्यो गाउँदा हेर्दा भन्नु न सुन्दा सुन्दा सिकेर होला। यहाँलाई धन्यवाद दिन चाहन्छु र होइन हाम्रो इनेप्लिज परिवारले राखेको आग्रहलाई सहर्ष स्वीकार गरी कार्यक्रममा आइदिनु भयो। अहिलेसम्म फेरि समातिर त्यो भ्रमण ध्वनि भन्छ नेपालीमा, त्यो अलिकति प्राविधिक त्रुटिले गर्दाखेरि समात्नु भयो र यहाँले असाध्यै राम्रो कुराहरू भनिसक्नु, यहाँ तपाईँलाई होइन यहाँ हेटौडाबाट पनि राधिका श्रेष्ठजी भन्नेले उहाँले मन पराइरहनु भएको छ, अमेरिकामा दुवै कार्यक्रममा आइदिनुपर्छ भनेर, कार्यक्रममा हुने कार्यक्रममा आइदिनुपर्छ भनेर शशि बस्नेत केसीजीले पनि यहाँ हामी इनेप्लिजमा लेख लेखिरहनुहुन्छ, उहाँले पनि भन्नुभएको छ। म त अब थाहै छ नि, म इनासमा पनि यहाँ झन्डै 4 उपाध्यक्ष भएरै बसेँ हौ, अहिले सल्लाहकारमा छु। आज पनि हाम्रो कृष्ण भाइले मेसेज पठाउनु भएछ, यो सायद इनास ग्लोबलले चाहिँ नि अहिले यो सङ्गीत नृत्य को के कम्पिटिसन हुँदैछ नि होइन, त्यो पनि हुँदैछ। हजुर यहाँ हाम्रो प्रमोद ढुङ्गेलजीले भन्नुभयो न्युअर फ्रम न्यु, हाम्रो पालाको गीत होइन सुन्न पाइयो, मधु दाई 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 धन्यवाद भन्नुभयो, धन्यवाद धन्यवाद। सम्पूर्ण फेसबुकमा चाहिँ नि मलाई प्रत्यक्ष हेरिनु भएको लागि मैले अघि नै अभिवादन गरिसकेँ, धन्य धेरै धेरै धन्यवाद। मैले अघि नै भनिसकेँ, मैले जाने बुझा कुरा मैले सुनाएँ गाएँ, केही त्रुटि छ भने म क्षमा चाहन्छु। हजुर अब यस्तै थुप्रै गीतहरू माया भयो भने गाइराख्ने नै हो होइन, अब मेरो चर्चित गीतहरू त अब मैले अघि नै भने मैले अब यहाँ अहिले 2 भएको हुँदैन 10,000 गीत गाउनेहरू पनि नेपाली भइसकेका छन् होइन, मैले छोटो होइन यो लामो 40-45 दौरानमा मेरो अलिकति चुची अलिकति गाउन पाएँ भन्नेमा म हाम्रो बेलामा त्यस्तो थिँदा पनि थिएन र अहिले पनि म 4-5 एउटा दुइटा गानाहरू अब राम्रो लाग्यो भने गरेर राखिराख्ने हो, इच्छा लाग्यो गाउने। चला गीतहरू थुप्रै छ नि, अब त्यो चिउरे बोटेमा के साह्रो सुहाको लाली ओठेमा, यो पनि विजय भाइलाई थाहा होला। हजुर यहाँ एउटा हाम्रो हेटौडाबाट एउटा फरमाइस के आयो भने अन्त्यमा अरे बैगुनी छौ माया तिमी सुन्न पाए हुन्थ्यो हुने थियो भन्नुभयो।
यो पनि अन्तिममा जाने यो दाइ अन्तिम गीत गाउँदै हामी अवश्य अवश्य यो मेरो पहिलो आधुनिक युगल गीत भनिहाले नि मेरो शब्द सङ्गीतको दादा ज्ञानमोजीसँग गाएको हो ठिक छ बैगुनी छौ माया तिमी माया गर्छु भन्छौ सामु पर्दैनौ बैगुनी छौ माया तिमी माया गर्छु भन्छौ सामु पर्दैनौ यो माया कसलाई हो हजुरलाई हो नि यो छाया कसलाई हो हजुरलाई हो नि बैगुनी छौ माया तिमी माया गर्छु भन्छौ सामु पर्दैनौ आज दर्शक महानुभावहरू दाइलाई पनि धन्यवाद हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ मधुदा एकलाई यहाँलाई शुभरात्रि भन्दै हामी बिदा हुन चाहन्छौँ दर्शक महानुभावहरू नमस्कार धन्यवाद दाइको